तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द, सरकारले जेठ 25 गतेपछि लकडाउन खोल्ने निर्णय गरेको छ। लकडाउन कहाँ कहाँ खोलिँदैछ तपाईहरूलाई आजको रिपोर्टमा बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, सरकारले 100 भन्दा कम कोरोना संक्रमित भएका जिल्लाको सक्रिय केसलाई आधार मानेर त्यस्ता जिल्लाहरूमा जेठ 25 देखि क्रमशः लकडाउन खुकुलो पार्ने तयारी गरेको छ। जेठ महिनाभित्रै खुकुलो पार्ने र असार 1 गतेदेखि भदौ मसान्तसम्म क्रमशः खुलाउने गरी व्यवसायलाई 5 भागमा विभाजन गरिने भएको छ। उप प्रधानमन्त्री तथा उच्च स्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेलले शुक्रबार केही मन्त्रीहरूसँग लकडाउनको अहिलेको अवस्था परिवर्तन गर्ने बारे अनौपचारिक छलफल गरेका छन्। सो छलफलमा असार 1 गतेपछि कसरी जनजीवन सामान्य बनाउने भन्नेतर्फ प्रस्तावित योजनामाथि परामर्श भएको छ। सरकारले जेठ 32 गतेसम्म लकडाउनलाई निरन्तरता दिने निर्णय गरिसकेको छ। तर यसबीचमा प्रधानमन्त्रीले आयोजनामा गरेको विज्ञहरूको छलफलमा लकडाउनको अहिलेको तरिका परिवर्तन गर्न सुझाव आएको थियो। सो सुझाव अनुसार शनिबारसम्म प्रस्ताव तयार पार्न समितिलाई मन्त्री परिषदले जिम्मा दिएको छ। सरकारको नीति अनुसार नै अहिले उत्पादनमूलक उद्योग व्यवसायहरू, बैंक तथा वित्तीय संस्था, सबै प्रकारका कृषि व्यवसाय र सबै प्रकारका ढुवानी साधनहरू निर्बाध रूपमा चलिरहेको उच्च स्तरीय समन्वय समितिले बताएको छ। दैनिक उपभोग्य वस्तुका पसल व्यवसाय कहिले पनि बन्द नभएको समितिको भनाइ छ। अहिले केही व्यापारीहरूले लकडाउन अवज्ञा गर्दै पसलहरू खोल्न आह्वान गरे पनि अधिकांश त्यस्ता पसलहरू नियमित खुलिरहेको समितिका एक सदस्यले बताएका छन्। सरकार विरोधी कतिपय शक्तिले लकडाउन उल्लङ्घन गर्न उक्साए पनि सरकार उत्तेजित नभएको समितिमा रहेका मन्त्रीहरूले बताउँछन्। एक मन्त्रीले भने दैनिक उपभोग्य सामग्रीहरू, डिपार्टमेन्ट स्टोर र खाद्यान्न तथा कृषि स्टेसनरी र औषधि जस्ता सामान बिक्री गर्ने पसलहरू सधैँ खुलिरहेकै हुन्। केही व्यवसायीले उक्साहटमा आएर अरू बजार खोले पनि सरकार जबरजस्ती बन्द गराउँदैन। सर्वसाधारण आफै सचेत भएर त्यस्ता ठाउँमा जानु हुँदैन। सरकारले जेठ 25 गतेदेखि व्यक्ति बीच कम्तीमा 1 मिटरको भौतिक दूरी राख्ने र आवश्यक प्रोटोकल पालना गर्ने गरी उपभोग्य वस्तु बाहेकका अन्य पसलहरू पनि खोल्ने गरी लकडाउनको तरिका बदल्ने गृह कार्य गरेको छ। सम्भावत ढिलोमा आइतबार बस्ने मन्त्री परिषद बैठकले निर्णय गर्नेछ। जेठ 25 गतेपछि दैनिक उपभोग्य सामग्री बाहेक अन्य सामग्री बिक्री हुने पसल तथा डिपार्टमेन्टहरू, स्टोरहरू पनि मापदण्ड अनुसार सञ्चालन हुने दिने गरी प्रस्ताव तयार भएको छ। त्यसमा कपाल काट्ने सैलुन, हाल बन्द भएका अस्पताल, प्रयोगशाला र निजी क्लिनिकहरू पनि पर्नेछन्। यसका साथै एउटा जिल्लाबाट अर्को जिल्लामा नकट्ने सवारी साधन र कार्यालयको परिचय पत्रका आधारमा कामसँग सम्बन्धित सवारी साधनहरू पनि चल्न दिने प्रस्ताव गरिएको छ। सीसीएमसीले असार 1 गतेदेखि सञ्चालन हुने क्षेत्र भनेर 6वटा व्यवसायलाई खुला गर्ने प्रस्ताव राखेको छ, जसमा सबै प्रकारका उद्योग व्यवसाय, आन्तरिक हवाई सेवा, धार्मिक स्थलहरू, लामो दूरीका यात्रुवाहक सवारी साधनहरू, मदिराजन्य पदार्थ बिक्री वितरण गर्ने पसलहरू र शपिङ पसलहरू रहेका छन्। यी मध्ये आन्तरिक हवाई सेवामा यात्रु क्षमताको आधा संख्यामा मात्र यात्रु राख्नुपर्ने भनिएको छ। त्यस्तै लामो दूरीका सवारी साधनमा पनि आधा क्षमताका मात्रै यात्रु राख्ने प्रस्ताव गरिएको छ भने मदिरा पसलहरू निश्चित समय तोकेर खोल्न दिइने भएको छ। असार 17 गतेपछि लकडाउन थप खोल्ने प्रस्ताव गरिएको छ। त्यसपछि अन्तर्राष्ट्रिय हवाई उडान कम्तीमा 1 मिटरको दूरी कायम गर्ने गरी खुल्ला खेलस्थलहरू पनि सिफारिस गर्ने गरिएको छ। त्यस्तै सबै प्रकारका शिक्षण संस्थाहरू असार 17 पछि ठाउँ हेरेर खोल्न सकिने सिफारिस छ। रेस्टुरेन्ट तथा खाजा पसलहरू अनि असार 17 पछि मात्र खोल्न सकिने सीसीएमसीको सिफारिस छ। त्यसो गर्दा 1 मिटरको भौतिक दूरी कायम गर्ने र साँझ 7 बजेसम्म मात्र खोल्न दिइने भनिएको छ। तर सभा, समूह र उत्सव, भोज भतेर जस्ता जमघट भदौ मसान्तसम्म सञ्चालन नगर्ने सिफारिस छ। त्यस्तै एकैपटक 25 जना भन्दा बढी भेला हुने कुनै पनि क्रियाकलाप नगर्ने र सिनेमा हल, नाटक तथा नाचघर र फिटनेस सेन्टरहरू पनि भदौ मसान्त अघि खोल्न नहुने सिफारिस गरिएको छ। उच्च स्तरीय समन्वय समितिमा परामर्शका क्रममा रहेको यो प्रस्तावमाथि विज्ञहरूसहित थप छलफलपछि मन्त्री परिषदमा लगिने भएको छ। मन्त्री परिषदले कतिपय क्षेत्रहरूका बारेमा हेरफेर गरी संक्रमण फैलावटको अवस्था हेरेर विभिन्न जिल्ला तथा क्षेत्रमा लकडाउन खुकुलो र कडा पार्ने निर्णय लिने एक मन्त्रीले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी कोरोना सम्बन्धी उच्च स्तरीय समितिले कोरोना भाइरसका 100 भन्दा कम सक्रिय केस भएका जिल्लामा जेठ 25 गतेबाट छोटो दूरीका यात्रुवाहक सञ्चालन गर्न दिने भएको छ। समितिले चरणबद्ध रूपमा लकडाउन खुकुलो बनाउने योजना बनाएको छ, जसमा 100 भन्दा कम सक्रिय केस भएका जिल्लाहरूमा जेठ 25 बाट जिल्ला नकट्ने र सवारी साधनको क्षमता भन्दा आधा मात्र यात्रु एकपटकमा राख्ने गरी छोटा दूरीका सवारी साधन सञ्चालन गर्ने प्रस्ताव गरिसकेको छ। यस्तै असार 1 बाट सिट क्षमताका आधा संख्या मात्र यात्रु रहने लामो दूरीमा यात्रुवाहक सवारी साधन सञ्चालन गर्न मिल्ने प्रस्ताव भएको छ। त्यसैगरी असार 1 गतेदेखि आधा यात्रुवाहक मात्र चढाउने गरी आन्तरिक हवाई सेवा समेत सञ्चालन गर्ने प्रस्ताव उच्च स्तरीय समितिले तयार पारेको छ। तर कोरोना संक्रमणको 100 भन्दा बढी केसहरू भएको जिल्लामा यो मापदण्ड लागू हुने छैन। साथै उच्च स्तरीय समितिले
तयार पारेको यो मन्त्री परिषदको प्रस्तावलाई स्वीकृत नगर्दासम्म सार्वजनिक यातायात भने चल्ने छैनन्। दर्शकबिन त्यसैगरी व्यक्ति बीच 1 मिटरको भौतिक दूरी कायम राख्ने र आवश्यक सरसफाइमा प्रोटोकल पालना गर्ने गरी जेठ 25 गतेदेखि सञ्चालन गर्ने क्रियाकलापहरू के रहेका छन् त्यसबारे तपाईहरुमा जानकारी दिन गइरहेका छौं। ध्यान दिएर सुन्नुहोला। त्यसैगरी 1 नम्बरमा रहेको छ दैनिक उपभोग्य सामग्री बाहेक अन्य सामग्री बिक्री हुन पसल तथा डिपार्टमेन्टल स्टोरहरू। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ कपाल काट्ने सलुन। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ जिल्ला नकट्ने र सवारी साधनको क्षमताको आधा मात्र यात्रु एक पटकमा राख्ने गरी छोटो दूरीका यात्रुवाहक सवारी साधनहरू। त्यसैगरी 4 नम्बरमा रहेको छ सम्बन्धित कार्यालयको परिचय पत्रका आधारमा कार्यालयका कामसँग सम्बन्धित सवारी साधनहरू 2 पाङ्ग्रे भएमा चालक मात्र रहने गरी बताइएको छ। त्यसैगरी 5औं नम्बरमा रहेको छ अस्पताल, प्रयोगशाला र निजी क्लिनिकहरू। त्यसैगरी असार 1 गतेदेखि सञ्चालन गर्ने क्रियाकलापहरू के हुन् त यसबारे पनि तपाईहरुमा जानकारी दिन गइरहेका छौं। नम्बर 1 मा रहेको छ सबै प्रकारका उद्योग व्यवसायहरू। दोस्रो नम्बरमा रहेको छ आन्तरिक हवाई सेवा, यात्रु क्षमताको आधा संख्यामा मात्र यात्रु राख्ने गरी। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ धार्मिक स्थलहरू। त्यसैगरी चौथो नम्बरमा रहेको छ लामो दूरीका यात्रुवाहक सवारी साधनहरू, क्षमताको आधा संख्यामा मात्र यात्रु राख्ने गरी। त्यसैगरी 5औं नम्बरमा रहेको छ निश्चित समय तोकी मदिराजन्य पदार्थ बिक्री वितरण गर्ने पसलहरू। त्यसैगरी 6औं नम्बरमा रहेको छ शपिङ महलहरू। दर्शकवृन्द त्यसैगरी कोरोना महामारी नियन्त्रण तथा व्यवस्थापनका लागि विगत 2.5 महिनाको लकडाउन पछि जनकपुरमा 2 घण्टा पसल खोल्ने सहमति भएको छ। जनकपुर धाममा जिल्ला प्रशासन कार्यालय, धनुषा र जनकपुर उद्योग वाणिज्य संघ तथा चेम्बर्स अफ कमर्स बीच 10 बजेदेखि 12 बजेसम्म पसल खोल्ने सहमति भएको छ। शुक्रबार बिहान जनकपुर धामका व्यापारी र जिल्ला प्रशासन कार्यालय सुरक्षा निकाय अधिकारीहरू बीचको भएको छलफल 10 बजेदेखि मध्याह्न 12 बजेसम्म पसल खोल्ने मौखिक सहमति गरेको प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले जानकारी दिएका छन्। खाद्यान्न, तरकारी, फलफुल, दूध सहित अत्यावश्यक सामानको पसल खुला नै थियो। अन्य पसल पनि लुकेर सञ्चालन भइरहेको थियो। निरौलाले भने प्रहरी आएपछि बन्द गर्ने र गएपछि पुनः सटर खोलेर पसल सञ्चालन ल्याउने अवस्थामा 2 घण्टासम्म पसल खोल्ने मौखिक सहमति भएको हो। प्रमुख जिल्ला अधिकारी निरौलाले ग्राहकहरू बीच दूरी कायम गर्ने र सेनिटाइजर, मास्क लगायतका सुरक्षा सामग्री प्रयोग गरेर व्यवसाय सञ्चालन गर्ने सहमति भएको जनकपुर चेम्बर्स अफ कमर्सका उपाध्यक्ष सरोज मिश्रले बताएका छन्। उनले भने 2 महिनादेखि पसल खुलेका छैनन्। सटर भाडा चर्को महँगो छ। पसल बन्द राखेर भाडा तिर्न सकिन्न। त्यसैले थोरै राहतका लागि भए पनि बजार खोल्न प्रशासनलाई आह्वान गर्यो र उहाँहरू सकारात्मक हुनु भएको छ। सलुन, ब्युटी पार्लर, सिनेमा हल, होटल र रेस्टुरेन्टको हकमा हाललाई कुनै पनि निर्णय नभएको र यथाशीघ्र अन्य क्लस्टरतर्फ पनि विचार गरिने जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष ललित शाहले जानकारी दिएका छन्। उनले भनेका छन् निर्धारित समयभन्दा अघि वा पछि जबरजस्ती पसलहरू खोले कानुन बमोजिम कारबाही गरिनेछ। यता कोरोना संक्रमणको महामारीबाट बच्न गरिएको लकडाउन 10 बजेदेखि 11 बजेसम्म पसलहरू सञ्चालनको सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेको छ। सामाजिक सञ्जालमा अन्य समयमा कोरोना संक्रमण हुने तर 10 बजेदेखि 12 बजेको समयमा संक्रमण नहुने प्रशासनको वितर्कपूर्ण निर्णय भएकोमा विरोध भइरहेको छ। दर्शकबिन त्यसैगरी हालसम्म नेपालमा कोरोनाको तथ्याङ्क हेर्ने हो भने हालसम्म नेपालमा 88,366 जनामा PCR परीक्षण गरिएको छ। त्यसमध्ये नेपालमा 2,912 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 333 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। दर्शकबिन्दुहरू त्यसैगरी हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या भने 11 रहेको छ। दर्शकबिन त्यसैगरी कोरोनाको विश्वको तथ्याङ्क हेर्ने हो भने हालसम्म यो रिपोर्ट बनाउँदासम्म वर्ल्डमिटरका अनुसार 67,28,250 जना कोरोना संक्रमित फेला परिसकेका छन् भने त्यसमध्ये 32,71,087 जना निको भएर घर फर्किसकेका छन्। त्यसमध्ये 3,93,656 जनाको कोरोनाका कारण निधन भइसकेको छ भने विश्वभरमा कोरोना संक्रमितको संख्या र मृत्यु हुनेको संख्या एकदमै बढ्दै गइरहेको छ। दर्शकबिन त्यसैगरी आज मात्रै नेपालमा 278 जना संक्रमित थपिएका थिए र थप 1 जनाको निधन पनि भएको थियो। दर्शकबिन त्यसैगरी आजको खबर तपाईहरुमा प्रस्तुत गरिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्।